दर्शकबिन, एक छाक टार्न धौ धौ तुलबहादुर राणाको विपन्न परिवारलाई आवश्यक पर्ने खाद्यान्न राशन लिएर म आज सोही तुलबहादुरको घरमा जाँदैछु। केही समय अगाडि तुलबहादुर राणाको हृदय विदारक कथा सहितको भिडियो सामग्री हामीले सामाजिक सञ्जाल युट्युब र फेसबुक पेजबाट सम्प्रेषण गरेका थियौँ। सोही भिडियो हेरेर मनकारीहरूबाट सङ्कलन भएको नगद रकम र खाद्यान्न राशन आज हामीले तुलबहादुरको विपन्न परिवारलाई हस्तान्तरण गर्दैछौँ। एउटा विकट ग्रामीण बस्ती जहाँ सबै कुराबाट पछाडि परेको छ, जहाँ फोन सम्पर्कै हुँदैन, आज म त्यो ठाउँमा जाँदैछु। हामीले यात्रा तय गर्नुभन्दा पहिले तुलबहादुरलाई पटक पटक सम्पर्क गर्न खोजे, तर तुलबहादुरसँग हाम्रो सम्पर्क हुन सकेन। जब हाम्रो यात्रा अगाडि बढ्यो, हामी तुलबहादुर राणाको घरमा पुग्छौँ। त्यहाँ तुलबहादुर हुँदैनन्। तुलबहादुर उपचारको लागि, आँखा रिचेकको लागि दाङ गएका रहेछन्। त्यसैले हामीले तुलबहादुरको परिवारमा रहेकी श्रीमतीलाई आज हामीले खाद्यान्नसहित नगद रकम हस्तान्तरण गर्दैछौँ। र तपाईँको श्रीमानले यति बेला चाहिँ दाङ जानुभएको रहेछ उपचारको लागि, र हामी पनि त्यही टाइम पऱ्यो। यहाँ नेटवर्कको एकदमै समस्या रहेछ, र उहाँलाई हामी सहयोग हस्तान्तरण गर्न चाहन्छौँ। त्यो तपाईँहरू धनसिंह ओली गङ्गादेव गाउँपालिका छ सौर्य गैरा धनसिंह ओलीले पनि सहयोग गर्नुभएको थियो, नवराज महर त्यसै गरेर प्रदीप विश्वकर्मालाई यो राशन उहाँहरूलाई एक छाक टार्न जो उहाँहरूले अमूल्य योगदान पुर्याउनु भएको छ उहाँहरूप्रति विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। र घरमा कमाउने अनि परिवार पाल्ने भनिएका तुलबहादुर राणाको जीवन नै अन्धकार छ। दुवै आँखा देख्न सक्दैनन् उनी। उनको घरमा 9 जनाको संयुक्त परिवार छ। बुढी आमा र भर्खरकी छोरी र बहिनी कमाउन भनी भारत गएका छन्। यो कस्तो हृदय विदारक कथा हो। तुलबहादुरको आर्थिक अवस्था निकै कमजोर छ। सम्पूर्णले सहयोग गरिदिन विनम्र अनुरोध गर्दछु। तुलबहादुरलाई उपचारमा लाखौँ पैसा लाग्नेछ। फेरि पनि भन्छु म, सबैजनाले आफ्ना सहयोगी हातहरू फैलाइदिनुहुन म विनम्र अनुरोध गर्न चाहन्छु। जो यो पहिलो चरणमा सहयोग गर्नुहुने सम्पूर्ण मनकारीहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। बाँकी भिडियोबाट तपाईँहरू पुरा भिडियो हेरिदिनुहोला है त। दर्शकबिन नमस्कार, म भूपेन घरती मगर। हामीले केही समय अगाडि तुलबहादुर राणाको दर्दनाक भिडियोलाई तपाईँहरूमा सम्प्रेषण गरेका थियौँ। उहाँको हृदय विदारक कथालाई सम्पूर्ण दर्शक सामु मनकारी कहाँ हामीले पुर्याएका थियौँ। सोही भिडियो हेरेर हामीलाई केही व्यक्तिहरूले सहयोग गर्नुभएको थियो, र सोही रकम आज हामी हस्तान्तरण गर्दैछौँ। साथमा हामीले उहाँको घरमा चाहिँ राशनको पनि अभाव भएकाले राशन पनि लिएर आएका छौँ। आज संजोगवश तुलबहादुर चाहिँ हस्पिटल पुग्नुभएको रहेछ। अब यो विकट गाउँ पर्छ र यहाँ नेटवर्कको कभरेज नभएको हुनाले उहाँसँग हामीले सम्पर्क गर्न सकेनौँ, र हामी 81 आउँदा उहाँ घरमा हुनुहुँदो रहन्छ। आज नै उहाँ हामी आउने दिनमै उहाँ चाहिँ बिहान चाहिँ हस्पिटलको लागि दाङतिर गइसक्नु भएको रहेछ, र उहाँको श्रीमती हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्नेछौँ हामी। थोरै हामीले जति रकम सङ्कलन भएको छ त्यो रकम र हामीले आज राशन चाहिँ हामीले हस्तान्तरण गर्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई। नमस्ते सबैजनालाई। मेरो नाम गीता राणा। मेरो हजुर श्रीमान यस्तै बिरामी हुनको कारणले आज बिहान हस्पिटल जानुभयो। आज हस्पिटल जानुभयो, अब कहिले फर्किनुहुन्छ? खै अब 1 हप्ता लाग्ने हो कि 5-6 दिन लाग्ने हो कि खै कति दिन लाग्ने हो। उहाँको सहायता बनेर अरू कुनै व्यक्ति जानुभएको छ कि घरको फ्यामिली? उहाँ एक्लै जानुभयो हस्पिटल? देवरलाई पठाएको, गाउँले देवर बनाएर पठाएको। जो हामीले भिडियो बनाइसके पछाडि चेकअपको लागि जानुभएको थिएन, आज जानुभयो है? हजुर, आज जान पठाएको। यो ठाउँमा नेटवर्कले कामै गर्न रहेछ। हामीले हजुरहरूलाई धेरै सम्पर्क गर्न खोज्यौँ तर हजुरहरूको सम्पर्क हुन सकेन। सोही हामी 81 चाहिँ यहाँ आउन बाध्य भयौँ, र यहाँ आउँदाखेरि तपाईँको श्रीमान हुनुहुँदो रहेछ। तपाईँ आज हामीले यो जति हामीले यो राशन लिएका छौँ, जति हामीले हामी कहाँ रकम सङ्कलन भएको थियो सोही रकम चाहिँ आज हामी तपाईँलाई हस्तान्तरण गर्न चाहन्छौँ। के छ पछिल्लो अवस्था, के छ उहाँको अलिकति उहाँलाई आँखाको त्यो समस्या चाहिँ अझै बल्झिँदै गइरहेछ कि केही सुधार भइरहेको, के थियो हामी आइसके पछाडिको? उस्तै छ सर, अलि देख्न त देख्नुहुन्छ, त्यति फेरि घाउ किन गोकल जे रहने भयो त्यस कारणले गएको।
अलिकति केही समस्या भएर नै फेरि अलिकति बल्झिएर जो आँखाका समस्या चाहिँ बल्झिएर फेरि उहाँ पुनः हस्पिटल जानुभएको छ। कहाँ जानुभएको छ? दाङ काठमाडौँ हाम्रो चाहिँ उपचार गर्न जाने ठाउँ नै त्यही हो। कुन ठाउँ जानुभएको छ? तुलसीपुर राक्षस चौरमा जानुभएको छ। तुलसीपुर राक्षस चौरमा जानुभएको छ है। हजुर। ए आज यसरी तपाईँको घरमा चाहिँ चामलहरू अनि नगद पनि आएको छ, उहाँ मनकारीहरूलाई के भन्न चाहनुहुन्छ? मेरो तर्फबाट सबैजनालाई धेरै धेरै धन्यवाद भन्नुहुन्छ। धन्यवाद भन्न चाहनुहुन्छ है। हजुर। तपाईँको आँखाबाट आँसु पनि बगिरहेको छ, खासमा तपाईँसँग धेरै पीडा भइरहेको हो। यसरी जसरी अस्तिको हामीले भिडियोमा पनि तपाईँको सासु आमालाई पनि जोडेका थियौँ, उहाँ भारत जाने भन्ने कुरा थियो, उहाँ भारत गइसक्नु भयो? गइसक्नु भयो सर। अनि कतिजनाको फ्यामिली हुनुहुन्छ घरमा? घरमा हामी सातजनाको फ्यामिली छ। सातजनाको? हजुर। तपाईँको सासुआमा भारत जानुभयो? सासुआमा छोरी नन्ना जानुभयो। ए तिनजना भारत जानुभयो कमाउन। हेर्नुहोस् दर्शकबिन, यस्तो हृदय विदारक कथा छ, दर्दनाक पीडा छ, यस्तो पीडा अरू कसैलाई नपरोस् भन्न चाहन्छौँ। एउटा घरमा भएका नारीहरू भारत गएर कमाउने, यो हृदय विदारक कथा छ उहाँहरूसँग। उहाँको श्रीमान ले केही समय अगाडिदेखि भनौँ 12 वर्षको उमेर छँदै उहाँले दुवै आँखा गुमाउनु भयो। उपचार गरिसके पछाडि एउटा आँखा देख्नुहुन्थ्यो, एउटा आँखा चाहिँ देख्न सक्नुहुन्थेन, र केही समय भयो उहाँले चाहिँ अर्को आँखा पनि गुमाउनु भयो, दुवै आँखाले देख्न सक्नुहुन्न। त्यसैले उहाँलाई उपचारको लागि धेरै रकम लाग्नेछ, हामीले अघिल्लो भिडियोमा पनि भनेका छौँ। उहाँको उपचार सम्भव छ, तर रकम अभावले त्यो उपचार चाहिँ रोकिएको छ। सोही कारणको भिडियो हामीले त्यही जो हामीले उहाँको अवस्थाहरूलाई चाहिँ सामाजिक सञ्जाल, फेसबुक, युट्युब लगायतका माध्यमहरूमा देखाइसके पछाडि हामीलाई सहयोग गर्नुभएको। हजुर, उहाँको चाहिँ आँखा 12 वर्षको उमेरमै उहाँले गुमाउनु भयो, अनि तपाईँ चाहिँ 16 वर्षको हुनुहुन्थ्यो, उहाँ चाहिँ 18 वर्षको हुनुहुन्थ्यो है। त्यति बेला बिहे गर्दाखेरि अस्तिको भिडियोमा चाहिँ जसरी उहाँ त्यो कुरा चाहिँ राखिएको छ, तत्त्वबाट चाहिँ त्यसरी भन्नुभएको छ। हजुर, त्यही हो। ए उहाँको आँखा कमजोर हुँदाहुँदै पनि तपाईँ साथ दिनलाई आउनुभयो, महान श्रीमती, महान नारी भनेर धेरैले भन्नुभएको छ, तपाईँप्रति रेस्पेक्ट गर्नुभएको छ। एउटा अन्तकार जीवन बिताइरहेका व्यक्तिलाई जीवन यापन गर्न साथ दिएर पुग्नु भएको भनेर चाहिँ उहाँ तपाईँलाई धेरैले सम्मान गर्नुभएको छ। हजुर, म धेरै धेरैमा पनि सम्मान गर्न जान्छु। तपाईँको श्रीमान भइदिएको भए अझ विशेष हुन्थ्यो कि भन्ने थियो, तर तपाईँको श्रीमानले यति बेला चाहिँ दाङ जानुभएको रहेछ उपचारको लागि, र हामी पनि त्यही टाइम पऱ्यो। यहाँ नेटवर्कको एकदमै समस्या रहेछ। यो उहाँहरूको आफन्त पनि आउनुभएको छ, उहाँहरूले पनि सहयोग गर्नुभएको छ, र साथमा यो गाडीमा सामान ल्याउनलाई निशुल्क ढुवानी सेवा र आफ्नै पसलबाट यो सामानहरू दाङकै मूल्यमा दिनुभएका, र अस्तिको भिडियोमा पनि उहाँले सहयोग गर्नुभएको थियो। यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते, स्वागत छ। नमस्कार सर। नमस्ते, यहाँलाई पनि स्वागत छ। नमस्ते। हजुरको शुभ नाम भन्नु त? परशुराम खत्री सर। हजुरको भन्नु? मेरो नन्दी डाङ्गी। नन्दी डाङ्गी, जो उहाँको तपाईँहरू आफन्त हुनुहुन्छ है? हजुर हजुर। हजुर चाहिँ के नाता पाउनु? मेरो यो बुहारी हुने पर्छ, अनि मेरो यहाँको चाहिँ दिदी सास जेठी हुनुहुन्छ, यहाँ चाहिँ माइली हुनुहुन्छ, मेरो घोराइमा बस्ने चाहिँ सानी सास हुनुहुन्छ, मेरो बुढी चाहिँ कान्छी हुनुहुन्छ, हाम्रो चार परिवार हो। अहिले मेरो आफ्नै गाडीमा आफ्नै मान्छेहरूलाई, नातागोताहरूलाई सबैलाई मैले आग्रह गर्दा, ल ठिक छ हामी पनि सहयोग गर्छौँ भने मनकारी गर्ने साथीभाइ देश विदेश कोही गाउँघरमा कोही बुझेको मान्छेले सहयोग गरेमा मलाई धेरै धेरै धन्यवाद चाहन्छु भन्दै परशुराम खत्री म स्वयं उभिएको छु। यो राशन चाहिँ हामीलाई भिडियो देखाइसके पछाडि त्यो भिडियोबाट सङ्कलन भएको रकमले आज हामीले यो राशन लिएका छौँ, र केही नगद पनि छ, त्यो पनि हामी उहाँहरूलाई हस्तान्तरण गर्नेछौँ। र तपाईँ के भन्न चाहनुहुन्छ, जो उहाँ तपाईँको नातेदारलेलाई चाहिँ धेरैले सहयोग गरिदिनु भयो, र स्वयं तपाईँ पनि आज सहयोगकै लागि आउनु भएको छ, उहाँहरूलाई सहयोग गर्नकै लागि आउनु भएको छ, के भन्न चाहनुहुन्छ? सहयोग गर्ने सहयोगी दाताहरूलाई धन्यवाद दिँदै म पनि यस्तो पीडितलाई सबैले सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै म मेरो भतिजा र बुहारीलाई यही भन्दै म नन्दी डाङ्गी यही स्थानमा रहन्छु। जो उहाँलाई यो सहयोग गर्नेहरूलाई धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ, र अन्य अब आगामी दिनमा पनि सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहनुहुन्छ है। हजुर। के भन्न चाहनुहुन्छ उहाँहरू पनि आज तपाईँलाई चाहिँ सहयोग गर्न सहयोगी हातहरू उठाइदिनु भयो, उहाँहरूले पहिले पनि तपाईँलाई धेरै सहयोग गर्नुभएको थियो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद भन्न चाहनुहुन्छ है।
जो उहाँहरूलाई यो 24,005 रुपियाँ चाहिँ आज सङ्कलन भएको छ, यो रासन बाहेक अरू 24,005 रुपियाँ चाहिँ सङ्कलन भएको छ। केही सहयोगीहरूको हामीले नाम लिस्ट लिएका छौँ, यो चाहिँ म वाचन गर्न चाहन्छु। नन्दी डाँगी रु 5,000 सहयोग गर्नुभएको छ, गङ्गादेव गाउँपालिका 4 डोप्टीको हुनुहुन्छ उहाँ। अनि त्यसै गरी नन्दी खड्गा हुनुहुन्छ, रु 4,000 सहयोग गर्नुभएको छ, हाल दाङ घोराईमा हुनुहुन्छ, उहाँको आफन्ती हुनुहुन्छ अरे। राकेश ओली रु 5,000 सहयोग गर्नुभएको छ, खानी खोला गङ्गादेव 4 खानी खोलाबाट चाहिँ उहाँले 5,000 सहयोग गर्नुभएको छ। मनबहादुर ओली 1,005 सहयोग गर्नुभएको छ, उहाँको घर चाहिँ गङ्गादेव गाउँपालिका 4 सुबे गैरा रोल्पाम पर्छ। त्यसै गरेर मोतीराम ओलीले रु 4,000 सहयोग गर्नुभएको छ, अनि त्यसै गरेर गङ्गादेव 4 खानी खोलाबाट चाहिँ उहाँले 4,000 सहयोग गर्नुभएको छ। धनबहादुर ओली रु 5,000 गङ्गादेव 4 खानी खोलाबाट चाहिँ उहाँले सहयोग गर्नुभएको छ। र परशुराम खत्रीले जो गाडी धुवानी लगायत यो राशन को यो मूल्य चाहिँ उहाँले दाङमा पर्ने मूल्यभन्दा उहाँले सस्तोमा चाहिँ यो सामान दिनुभएको छ, हामीले चाहिँ हामीलाई सङ्कलन भएको रकम चाहिँ हामीले खरिद गऱ्यौँ, र उहाँले निःशुल्क गाडी धुवानी पनि उहाँले व्यवस्था गर्नुभएको थियो। र यो सम्पूर्ण सहयोगी मनहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो राशनमा सहयोग गर्ने व्यक्तिहरू हुनुहुन्छ धनसिंह ओली गङ्गादेव गाउँपालिका वडा नम्बर 6 का व्यक्ति हुनुहुन्छ, र त्यसै गरेर नवराज महरले आफ्नो जन्मदिन को दिनमा चाहिँ केही दुःखी पीडितको लागि भनेर सहयोग पठाउनु भएको, त्यो सहयोगलाई पनि हामीले राशनमा राखेका छौँ। नवराज महरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो अमूल्य सहयोगको लागि, जो युवा राजनीतिकी अनि पछिल्लो समयका व्यापार व्यवसायमा उहाँले छुट्टै पहिचान बनाउनु भएको छ, उहाँले आफ्नो अमूल्य सहयोग गर्नुभएको थियो। त्यसै गरेर प्रदीप विश्वकर्मा भाइ परदेशमा अहिले चाहिँ उहाँ परदेशमा हुनुहुन्छ, उहाँले चाहिँ जो गङ्गादेव गाउँपालिका 7 आर खोलाको हुनुहुन्छ, उहाँले पनि यो राशनमा उहाँले सहयोग गर्नुभएको थियो, अहिले हाल उहाँ परदेशमा हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, भन्न चाहन्छौँ यो अमूल्य सहयोगको लागि। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीले यो 24,005 रुपियाँ चाहिँ आज पीडित व्यक्ति सोही तुलबहादुर राणा नभएको कारणले उहाँको श्रीमतीलाई हामीले सम्पूर्ण राशन लगायत हामीले यो रकम हस्तान्तरण गर्दैछौँ, र उहाँ आएपछि हामी फेरि अन्य रकम सङ्कलन भयो भने उहाँलाई फेरि हामी सहयोग हस्तान्तरण गर्नेछौँ, र उहाँलाई हामी यो सहयोग हस्तान्तरण गर्न चाहन्छौँ। हामीले यो रकम चाहिँ उहाँलाई हामीले हस्तान्तरण गरिसकेका छौँ। यो तपाईँलाई 24,005 रुपियाँ र यो राशनहरू सहयोग गर्ने कोही परदेशमा हुनुहुन्छ, कसैले जन्मदिन आफ्नो जन्मदिनको अवसरमा केही दुःखी पीडितलाई सहयोग गर्नुभएको थियो लगायत उहाँहरूले चाहिँ धेरैले सहयोग गर्नुभएको छ। धनसिंह ओली गङ्गादेव गाउँपालिका 6 सौर्य गैरा धनसिंह ओलीले पनि सहयोग गर्नुभएको थियो, नवराज महर त्यसै गरेर प्रदीप विश्वकर्मालाई यो राशन उहाँहरूलाई एक छाक टार्न जो उहाँहरूले अमूल्य योगदान पुर्याउनु भएको छ उहाँहरूप्रति विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। र यो तपाईँलाई राशन सहयोग गर्ने यो नगद सहयोग गर्नेहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा मेरो तर्फबाट धेरै धेरै धन्यवाद सहयोग गर्नु गरेकोमा भन्न चाहन्छु। हुन्छ, यो अमूल्य सहयोग गर्ने सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। र हजुरहरू जो तपाईँ हजुरले चाहिँ गाडीको धुवानी लगायत यो दाङमा पर्ने मूल्यभन्दा सस्तोमा हामीलाई यो खरिदमा दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हजुरले के भन्न चाहनुहुन्छ अन्त्यमा? धन्यवाद सर, अरू मैले भन्नु कुरा केही पनि छैन सर, किनभने मेरो घरको परिवार जस्तै पीडित परिवार देखेर उसको अगाडिको बुवा पनि हुनुहुन्न, अब मेरो भतिजाको आँखापट्टि दुईवटा आँखा कानु छ, त्यो कारणले सबैले हेपेर अपहेलना भएको कारणले गर्दा रुखको छायामुनि भएको जस्तै परिवारलाई हाम्रो नातागोता हाम्रो जति हाम्रो नालगाड छ सबैले सहयोग गरौँ भन्ने, कोही देश विदेशमा भएकोले पनि सबैले सक्दो सहयोग गरौँला भन्ने म अझै पनि दसौँलाको बिन्ती जोडेर यिनीहरूको लागि सबै दाजुभाइ दिदीबहिनी कोही देशमा होला कोही विदेशमा होला कोही इन्डियामा होला सक्दो सहयोग गरिदिनु होला भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, र आगामी दिनमा फेरि अन्य रकम आयो भने हामी फेरि हस्तान्तरण गर्न आउनेछौँ। हस्त सर, सबैजनालाई धन्यवाद।